आजको जुन चाहिँ यो पिस र्याली छ एउटा हामीले जो नर्थदेखि लिएर अब सिमताम रम्फू मल्ली जहाँसम्म यो घटना भयो यो 4 तारिकको जुन घटना जुन फ्लड आयो यसले गर्दाखेरि हाम्रो सिक्किमको मात्रै नभएर दार्जिलिङ कालेबुङ खरसाङ मिरिक बाहिरका जतिजना छन् उहाँहरूलाई पनि यो घटनामा परे कोही कतिजनाको मृत्यु भयो कतिजना घाइते भए यसको लागि आज हामीले हामी पाक्योङ इस्ट डिस्ट्रिक्ट रिटायर्ड टिचर एसोसिएसनको वेलफेयर एसोसिएसनको म प्रेसिडेन्ट बीके बस्नेत र आज हाम्रो अगुवाईमा जुन चाहिँ यो सबै समस्त संस्थाहरू आउँदैछन् अहिले यसमा व्यापारी आउँदैछन् ड्राइभर चालकहरू आउँदैछन् ट्याक्सी स्ट्यान्डका सबै आउँदैछन् गाउँले दाजुभाइ दिदी सबै आएर आज यसलाई अन्तर्हृदयबाट लिएर हामीले उहाँहरूलाई आत्माले शान्ति पाओस् भनेर जतिजना त्यो जग्गामा जुन ठाउँमा उहाँहरूको कतिजनाको मृत्यु भयो होला उहाँलाई भगवान्ले आत्मा शान्ति पाउन् भन्ने विचार लिएर आज हामीले यो एउटा रेस्पेक्ट दोज हु लस्ट दिस लाइफ उहाँहरूको लागि यो हामी गर्दैछौँ। त्योभन्दा प्रथम चाहिँ म के प्रार्थना गर्नु के चाहन्छु भने प्रार्थना सिक्किमको निम्ति प्रार्थना टिस्टा नदीको बगरवासीहरूको निम्ति अब कहिले अनि कतै पनि यस्तो नहोस् भन्ने म भगवान्लाई म ईश्वरलाई म प्रार्थना गर्नु चाहन्छु। सबै संस्थाहरू भेला भएर हाम्रो रिटायर्ड टिचर एसोसिएसनको अगुवाईमा यो जुन चाहिँ आज यो हुँदैछ यसमा हामीलाई पनि मनभित्रदेखि हामीलाई पनि माया लागेको छ, हामीलाई पनि दुःख लागेको छ। आज जुन चाहिँ नर्थदेखि लिएर सिमताम रम्फू रङ्गिली मल्ली जति यो घटना भयो यसमा बहुत दुःख लागेको छ हामीलाई पनि र हामीले यसको लागि नै आत्माले शान्ति पाओस् भनेर हामीले आज यो र्याली हामीले एउटा पिस र्याली मोमबत्ती बालेर शान्ति होस्, जतिजना बाँचेका छन् जति बिमारी छन् उहाँहरू जाति भइदियोस्, भगवान्ले छिटै उहाँलाई जाति बनाइदिनुहोस् र बाँच्नेहरूलाई पनि भगवान्ले सुरक्षा गरिदिनुहोस् र जति मरे उहाँहरूलाई भगवान्ले आत्मा शान्ति पाओस् भनेर यो विषय लिएर आज हामीले यो र्याली हामीले आज सुरु गर्दैछौँ। अहिले हामी यहाँ पाक्योङको रिना स्ट्यान्डदेखि लिएर हामी कम्युनिटी होलसम्म हामी यो शान्ति यो क्यान्डल बालेर हामी एकदमै शान्तिसँग हामी आत्मा शान्ति पाओस् भनेर यो काम हामी गर्ने हामीले विचार लिएर आज हामी सुरु गर्दैछौँ। अब बाटोमा रोकौँ न। हामीले यस्तो गर्नु गर्दै लाँदैछौँ र अहिले हाम्रो साथी हाम्रो नवीन दावारी सर धन्यवाद। र हामीले आज यो
साँझको बेलामा यसरी तपाईँहरू सम्पूर्ण आएर यसरी पाक्योङको जति पनि जनताहरू हुन्छ उहाँहरूले यो अल सिक्किम रिटायर्ड टिचर वेलफेयरको तत्त्वावधानमा तपाईँहरूले आएर सम्पूर्ण अन्य संस्थाहरू पनि अनि अन्य व्यापारी वर्ग पनि अनि यस भेगका सम्पूर्ण महानुभावहरूले यहाँ साथ दिएर यो श्रद्धाञ्जलीको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँ सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ र हाम्रो अग्रजहरू अनि भाइ बहिनीहरू सबै यहाँ आउनुभएको छ उहाँहरूलाई पनि अनि त्यसरी नै हामीलाई सुरक्षाको लागि र सहयोगको लागि पुलिस प्रशासनबाट पनि पिआई साहब लगायत सम्पूर्ण आउनुभएको छ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै मिडियाबाट आउनुभएको छ हाम्रो अजय भाइ अन्य को धेरै हुनुहुन्छ होला उहाँहरूलाई पनि धन्यवाद र सिक्किम सरकारबाट प्रतिनिधित्व गर्दै हाम्रो फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टको एडभाइजर सर श्री इन्चुङ Is